तो मेरे स्टिकर से एक डाउ 157 को नया स्टिकर की लेडी बाबा क्या चला है। वेलकम बैक टू माय चैनल, दिस इज योर बॉय अनिल एंड यू आर वाचिंग योर फेवरेट व्लॉग। सो आई ट्राई टू मैच पढ़ी सके तो है ना, तेरा टाइम कोई संग भायो माँ भक्करे टाइले बोला है रे मौके तो जान लागो ये जो जस्तो जित्नु भएको थियो आज ठुलो यहाँ पनि भुकुङको फर्स्ट प्राइज भनेको बोको रहेछ होइन, अब बोको अस्ति फिलहाल सरको खसी खायो, अब यहाँको बोको खानुपर्छ। पार्किङै छैन क्या, म दिमाग खराब हुन्छ, हेलमेट त्यही धुनाउनु जानुपर्छ, यसो हरायो भने त हराइहाल्यो नि होइन, त्यो मौसममा चित्ता नबुझेको कुरा त्यही हो। म सबै गाइज म फेरि आज पनि आइसकेको अवस्था छ होइन, मैले लाने हेलमेट भनेको यहाँ हो अङ्कलकोमा टक्क बाह्रमा, अब भित्र छिरिन्छ। सबै गाइज यहाँ चाहिँ टिकट छ है, यो चाहिँ अहिले भोट गरेर हाल्नुपर्छ। गाइज दाइहरूको गेम सुरु भइसकेर चाहिँ म भर्खर आउँदैछु यहाँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ भन्दै अबको क्रममा भने सलिना परियारलाई म स्टेजमा आमन्त्रण गर्छु। अनि सुरु स्टार्टिङ गर्दा चाहिँ हजुरको बिटहरू धेरै छोटियो क्या, प्र्याक्टिस पुगेन यो मतलब है। नमस्ते, मेरो नाम मीना अधिकारी, यदि हजुरहरूलाई मेरो प्रस्तुतिले मन छोएको छ भने कृपया मन पराउनु भएको छ, मीना अधिकारीको कलालाई यहाँले मन पराउनु भएको छ यदि भने मीना अधिकारीको फोटो टाँसिएको भोट बक्समा गएर यहाँले भोट दिन सक्नुहुनेछ है त। यहाँलाई हामी अस्तिदेखि जानकारी गराइराखेका छौँ, हाम्रो हेलिकप्टर उडान हुँदैछ यो महोत्सवको अवधिमा, भोलिदेखि महोत्सवको अवधिभर हामी सकेसम्म हेलिकप्टर उडाउने कोसिसमा छौँ, भोलि नै लिएर आउने कोसिस गरिराख्नु भएको छ हाम्रो राज्य कमिटीका साथीहरूले। यहाँहरू सबैजनालाई टिकट बुकिङको लागि टिकट खुल्ला गरिएको छ, मैले हिजै कलकोटबाट हेलिकप्टर उडेर हेलिकप्टरमा उडेर यहाँले विभिन्न डाँडा काँडाहरू विभिन्न पर्यटकीय स्थलहरू धार्मिक स्थलहरूलाई अवलोकन गर्न सक्नुहुनेछ, भ्रमण गर्न सक्नुहुनेछ। यहाँलाई यो जानकारी गराउँदै टिकट खुल्ला छ, बुकिङ गर्दै गर्नुहोला, यहाँलाई यो आग्रह गर्छु भन्दै अब कुरामा भने सृष्टि मल्ललाई म स्टेजमा आमन्त्रण गर्छु। तयारी रहनको लागि म चौधो प्रत्येकी सुदिष्णा घरतिर अनुरोध छ। यहाँलाई पक्कै मन परेकै छ होला, कतिलाई मन परेको छ, जतिलाई मन परेको छ कृपया सृष्टि मल्लको फोटो रहेको भोट बक्समा लगेर यहाँहरूले लिनुभएको टिकटको अर्धकट्टी हौसलाको लागि एकचोटि सबैजनाले ताली बजाइदिनुहोस् त। यो जिलमा बस्दै गर्नु होला है तपाईँहरू। ओके, सुदिष्णाको प्रस्तुति अबको क्रममा स्वीकार्नु होला। कति हो कति सर
नमस्ते, मेरो नाम सुदेशना घरती हो। म सानो मान्छे छु, धेरै चर्को बोल्न सक्दिनँ हो। घरती नानीलाई छोरीलाई यहाँको सबैको मनमा बस्न सफल हुनुभएको छ, अत्यन्तै राम्रो प्रस्तुति प्रस्तुत। अब हामी भोइस अफ गलकोट तर्फ जाँदैछौँ, त्यसैले सम्पूर्ण हाम्रो हिजोको नतिजा हामी आज प्रकाशन गर्नेछौँ भोइस अफ गलकोटको। त्यसपछि हामी लगत्तै भोइस अफ गलकोटलाई सुरुवात गर्नेछौँ। यहाँलाई मैले पटक पटक भनिराखेको छु, यहाँहरूले हेलिकप्टर चढ्ने इच्छा गलकोटबाट नै पुरा गर्नुहुनेछ, तसर्थ यहाँहरूले टिकट बुकिङको लागि आज नै सम्पर्क गर्नुहोला। हाम्रो खम्मन थापाज्यू लगायत आज कमिटी जो कोहीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ यहाँलाई। समय नआउने आउनुहुन्न, अगाडि आमन्त्रण गर्न चाहन्छु राहुल सुनवार, दिपा राणा र नम्रता बुढा थोकी, कृपया अगाडि आउनुहोला। तिनजना मध्ये दुईजना अथवा एकजना कोही फालिँदै हुनुहुन्छ भन्ने यहाँहरूलाई महसुस भएको छ। हामी दुईजना त बाहिर आउँदैछौँ पक्कै पनि, यतिखेर तिनजना अगाडि बोलाएका छौँ। कस्तो लागिरहेछ राहुल? मान्छे सधैँ एकदम हँसिलो गजबको हुनुहुन्छ, प्रस्तुति पनि अत्यन्तै राम्रो प्रस्तुति गर्ने मान्छे हो। तर यहाँलाई के भयो हिजो थाहा पाइनँ मैले, तर कस्तो लागिरहेछ तपाईँलाई? निर्णायक मण्डलको हातमा छ सबै चिज, के भन्नु के भन्नु भइरहेछ होइन? अहिले त उमा दिदीको हातमा छ। ओके, नम्रता बुढाथोकी र राहुल सुनवार, यहाँहरू दुवैजनालाई बाहिरिनु भएको छ मैले भन्न सक्दिनँ, तपाईँहरू भित्रिनु भएको छ। यहाँहरूलाई हात तिमीलाई मन परेकै हो, तर निर्णायकलाई कस्तो लाग्यो मलाई थाहा भएन। हाम्रो नम्रताको र राहुलको नम्बर मैले सुनाउन बिर्सिएर चाहिँ म सुनाइहाल्छु है। राहुल सुनवारको नम्बर 199 आएको रहेछ, यहाँलाई बधाई छ। र नम्रताको 163 नम्बर प्राप्त गर्नुभएको छ, यहाँलाई पनि हार्दिक बधाई छ। दिपा राणालाई हामीले यहाँले नम्बर प्राप्त गर्नुभएको छ, दिपा राणाले 171 नम्बर प्राप्त गर्नुभएको छ। मध्ये छानिँदै छानिँदै 8 आउनु पनि यो अत्यन्तै चुनौतीपूर्ण काम हो, कुरा हो, र यहाँको 8 साहस हो। धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। र प्रेम थापा मगरले 178 नम्बर प्राप्त गर्नुभएको छ, र राजन भण्डारीले 161 नम्बर प्राप्त गर्नुभएको छ। राजन भण्डारीलाई हामीले यहाँभन्दा माथि लैजान सकेका छैनौँ, र प्रेम थापा मगर विनर हुनुभएको छ, तपाईँ उत्कृष्ट हुनुभएको छ, यहाँलाई हार्दिक बधाई छ। र निज महसुस हुन्छ होला होइन, पक्कै तपाईँहरूलाई मैले पटक पटक भनेको छु, यहाँले यो ठाउँबाट यो स्टेजबाट आज पनि टप 5 पर्नुहुने सम्पूर्ण कलाकारहरूलाई भोटिङ राउन्ड सुरु हुने पनि हामी जानकारी गराउन चाहन्छौँ। भोलिबाट भोटिङ राउन्ड सुरु हुनेछ, यहाँहरू भोइस अफ गलकोटमा अथवा गायन प्रतियोगितामा भाग लिनुभएका कलाकार भाइ बहिनीहरूको पनि भोटिङ भोलिबाट सुरुवात हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। ओके, मलाई थम्मनजीले जानकारी गराइसक्नु भएको छ।
यतिखेर रहनेछौँ, कलाकारहरूको साथमा रहनेछौँ भन्दै अबको क्रममा भने दोस्रो प्रतियोगीको रूपमा रहनुभएकी नम्रता बुढा थोकीलाई म स्टेजमा आमन्त्रण गर्छु। कृपया जोरदार ताली बजाउनुहोस् नम्रता बुढा थोकीको लागि एकचोटि। तिम्रो माया मार्दै सकिन तर आज आवाज पुर्याउनै सकिन भनेर आएको हाम्रो नम्रतालाई लास्ट 15 आज आवाजले अलि साथ दिएन कि जस्तो लागिरहेको छ मलाई। निर्णायक मण्डललाई कस्तो लाग्छ? नतिजा भोलि यहाँको माझमा प्रकाशन हुने नै छ। यहाँको माझमा दिपा राणालाई बोलाउन चाहन्छु। यतिखेर मैले देखिराखेको छु आजको लोकदोहोरी गायिका, अत्यन्तै सुन्दरी गायिका सपना परियार हाम्रो माझमा पाल्नु भएको छ। ए यो मैले हेलमेट राख्ने यस्तो दामी छ है यो पनि। प्याकेज आउँछ हामी निस्किनलाई कहिले, सायद अहिले फेरि एकचोटि आउँछु होला दाइहरूसँग। एन मस्त पौडिरहेछ ल भाउजू, के गर्नु लागेको भन्नु नि त। डर लाग्छ होइन भाउजूलाई ल भाइ खामा डर त लाउन्न के भएको थियो नि अम्लो उल्टो बस्यो चाहिँ उल्टो बस्यो त हेर बाबु ए भरै सर। क्या यहाँ तो टिकट छ है, यहाँ तो भोट हाल्ने अरे बहिनीलाई एकैचोटि हालिदिउँ है। होइन ए पटाएर हो को टप फाइभमा आफ्नो बाटो लागि हाम्रो व्यर्थ पिटाई भेट्ला छै होइ त केटाहरू खोइ
आइसक्यो केटाहरूले जितिसक्यो अब अहिले लगायत गीतहरू एकछिन पछाडि गाउँछु अहिलेको लागि भने आमा बुवाहरू यो चिजमा पनि जाडोमा पनि यता I'm not afraid to die.